यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त अब नेपाली कांग्रेस पार्टीको जस्तो चाहिँ विचारधारा राम्रो अरु कुन पार्टीको छ र नेपाली कांग्रेस नेपालको राजनीतिमा सबभन्दा ठुलो पार्टी भएको छ सत्य कुरा हो अरु कुरा अहिले सबै ठाउँमा नेभिसनले जितेको छ सबै क्याम्पसहरूमा यो पनि सत्य कुरा हो सधैँ हारेको नेभिसन जितेको छ अहिले सानो पार्टी भएको ठुलो पार्टी भएको छ अहिले अब यसलाई अगाडि बढाउनु छ अझै यसलाई बोली बनाउनु छ अब तपाईँहरू हुनेवाला म त के छ र यहाँ जराउस काम गर्नुहोस् गाली लिएर केही हुनेवाला छैन काम गर्नुहोस् न पार्टी स्लो बनाउनुहोस् भोलि बनाउनुहोस् त्यस अहिले गाली गरेर केही हुनेवाला छैन त्यसो भए उनीहरूले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन पार्टी बनाउनलाई जनताको काममा काम र जनसम्पर्कै हो जनतासँग जानुपर्छ जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि अर्को गयो भने के हुने नि लाभ लाभमा लडाइँ गर्ने त्यसमै उनीहरूले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो मैले त के हो मेरो त यो सबैलाई ठुलो पार्टी बनाइहालेँ अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु भोलिका दिनमा यो पार्टीले अझ भोलि बनाउनु छ मैले सहयोग गर्ने हो अब म पार्टी सहयोग हुनेवाला होइन अब त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो एकअर्कालाई विरोध गरेर पार्टी बोली हुँदैन एकले अर्को पनि जवाब दिनु जाला नि देश अर्को पनि जाला नि देशभरि घुम्ला नि त्यही गराउनु छु है त होइन भनेदेखिलाई कति कुराहरू कहाँ बोल्नु हुन्छ कहाँ हुँदैन त्यो कुरा बुझ्नु पऱ्यो नि त्यसमै कुरा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई हामी सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बोली हुन्छ जानु सक्दछ एक कारण चाहिँ मलाई लाग्छ यो यही ललितपुरकै कुरा गर्नुहुन्छ भने सधैँ हारेको हो ललितपुर कङ्ग्रेस पार्टी अहिले जितेको छ पहिले कहाँ जितिएको थियो तपाईँलाई थाहा छ नि अझ ललितपुर त अझ बढी जित्ने वाला थियो त्यहाँ टिकट गल्तीमा भोलि पनि होला सायद के हो अब त्यो टिकट अब के त्यस कारण चाहिँ नि ललितपुरमा जसरी एकता भएर तपाईँहरू जित्नुभयो भोलि गर्दा एकता भएर जानुहोस् अझ यो पहिले यो लाल लाल किल्ला भन्थे ललितपुरलाई त तपाईँलाई थाहा भयो तपाईँलाई थाहा भएको छ 70 सालदेखि लाल किल्लै भन्थे आउने छैन हाम्रो साथीहरू अहिले कति बोलि भएको छ त्यस कारण अझै यसलाई बोली बोलाएर जानुहोस् अगाडि बढोस् हतार गर्ने होइन एकअर्लाई विरोध गर्ने होइन एकअर्लाई मिलेर गयो भनेदेखि हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी बन्छ हिजोभन्दा ठुलो पार्टी बन्छ अझ भन्छ भन्ने विश्वास छ त्यति मात्रै होइन ललितपुर जिल्ला त अत्यन्तै धेरै कारणले महत्त्वपूर्ण जिल्ला हो यो त्यस कारणले ललितपुर जिल्लामा सबै साथीहरू गर्नुभएको छ तपाईँलाई बधाई छ धन्यवाद छ अझ भोलि उहाँहरू बोली भएर अगाडि बढ्नुहोस् पुरा पुरा सम्भव हुने विश्वास गर्दै आजको यो कार्यक्रमको सबैलाई काम गर्छु धन्यवाद जय नेपाल विषयप्रति कता कता केही असजिलो महसुस भएको कुरा हामीले निवेदन गर्नुपर्छ यसमा छलफल गर्नुपर्छ म यो त्यो सम्मानको अंश आत्मा विषयहरूमा हामी बन्द सत्रमा छलफल गर्छौँ हाम्रो आदरणीय पार्टीमा कुर्बान गर्नुभएका महान नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले पार्टीको त्यो तल्लो तहको ग्रास रुटको आवाजलाई सुन्नको कामधारले हाम्रो सङ्गठनको गरिमा बढ्छ भन्ने लाग्दैन हामी तल्लो लेभलसम्म जानका लागि हाम्रो तल्लो लेभलमा नेपाली काङ्ग्रेसका चर्चित युवा नेता सहमहामन्त्री माननीय बद्री पाण्डेज्यूलाई हार्दिक आमन्त्रण गर्छौँ सेवक देवजी पार्टीका सहमन्त्रीज्यू केन्द्र सदस्यज्यूहरू मञ्चमा आसीन सम्पूर्ण आदरणीय यसै जिल्लाका आदरणीय नेतागण जनप्रतिनिधिज्यूहरू र उपस्थित
सम्पूर्ण आदरणीय पार्टीका साथीहरु यो जिल्ला सम्मेलन पार्टीको यो चाहिँ जुन विधान अनुसारै हामीले चाहिँ यो चाहिँ गरिरहेका छौं मैले चाहिँ तपाईहरुको धेरै लामो समय लिनु भन्दा पनि यो वडा सम्मेलन देखि जिल्ला सम्मेलन भएको कारणले गर्दाखेरि यो वडा सम्मेलन देखि लिएर जिल्ला सम्मेलन गर्दाखेरि जुन तपाईहरुको चाहिँ छलफलको क्रममा यो आका यो चाहिँ जुन भनौं न सकारात्मक पक्ष नकारात्मक पक्ष ध्यान दिनुपर्ने मुद्दाहरु के हो यी सबै कुराहरु चाहिँ तपाईहरुले यो चाहिँ आजको चाहिँ बन्द सत्रमा पनि तपाईहरुले चाहिँ छलफल यसमा चाहिँ तपाईहरुले चाहिँ गर्नु हुने नै छ मेरो तपाईहरुले चाहिँ शुभकामना के छ भन्दाखेरि यो जिल्ला सम्मेलन जुन तपाईहरुले यत्रो मेहनत गरेर चाहिँ गर्नु भएको छ र आजको दिनमा यो चाहिँ जुन तपाईहरुको यो चाहिँ बन्द सत्रमा जुन तपाईहरुको कन्क्लुजन आउँछ त्यो कन्क्लुजन चाहिँ केन्द्रमा चाहिँ तपाईहरुले चाहिँ पठाउँदाखेरि यसको चाहिँ वेटेज चाहिँ हुने छ भन्ने मलाई चाहिँ लागेको छ र अब खास गरेर तपाई हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अहिले धेरैलाई चाहिँ कस्तो भन्दाखेरि हामी जहाँ सुकै जाँदाखेरि पनि चिन्ता चाहिँ यो चाहिँ पोलिटिकली नि राजनीतिक तवरले नि चिन्ता चाहिँ प्रकट गर्ने चाहिँ सुरु भइरहेको छ के हुने हो भनेर चाहिँ एउटा कुरा तपाई हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो 17 सालको कु हुँदाखेरि प्रथम जननिर्वाचित यो चाहिँ सरकारलाई बर्खास्त गरेर पञ्चायती व्यवस्था ल्याउँदाखेरि यो चाहिँ जुन त्यस बेलाको चाहिँ जुन माहौल थियो र चाहिँ 46 सम्मको यो जुन अवस्था थियो सबैले के भन्थे भन्दाखेरि कांग्रेस त मुठीभर के गर्न सक्छ र के परिवर्तन गर्न सक्छ र भनेर भन्थे तर 46 सालमा त यो चाहिँ 17 सालमा गुमेको अधिकारहरु त सबै हामीले चाहिँ फेरि फिर्ता त ल्यायौं नि त यो समयको यो चाहिँ प्रभाव अनुसार हामीहरुले पनि यो चाहिँ जनताको इच्छा आकांक्षा बमोजिम समयलाई राम्रो बुझेर पार्टीले चाहिँ अब हामीहरुले पार्टीले चाहिँ अगाडि बढाउने तिर चाहिँ हामीले चाहिँ लाग्नु पर्छ यो पार्टीको खास गरेर मेरो चाहिँ एउटै जोड हाम्रो चाहिँ आदरणीय पार्टी सभापति ज्यू मैले चाहिँ पटक पटक मैले जहिले पनि जोड दिने कुरा के हो भन्दाखेरि अब मैले चाहिँ अब के भन्ने म उपयोगी सबैले भन्छ यो खाली विधि र नियमको मात्रै कुरा गर्छ भनेर भन्छन् तर विधिको नियम विधि र नियमबाट पार्टी चलेको भए त यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त त्यो कारणले गर्दाखेरि अब हामीहरूले जुन बचेको समय छ त्यो समयलाई चाहिँ पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामी चाहिँ अगाडि बढायौँ भने कुनै यहाँ चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि बाँकी रहेको समयमा यो चाहिँ ज जसले केन्द्र कार्य समितिले गर्नुपर्ने हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सम्पन्न गर्नुपर्ने पदाधिकारीज्यूहरूले चाहिँ गर्नुपर्ने यो वर्किङ कमिटीले गर्नुपर्ने यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसलाई चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ र त्यतातिर अब हामी सबै लाग्नु पर्यो र अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ पार्टी लामो हिस्ट्री भएको पार्टी हो अब नेपाली कङ्ग्रेस पार्टीको जस्तो चाहिँ विचारधारा राम्रो अरू कुन पार्टीको छ र सबै राम्रो छ तर चाहिँ के हो भन्दाखेरि अब चाहिँ चल्दाखेरि कहिलेकाहीँ अलिक तलमाथि त भइरहेको छ नि त हाम्रै जीवनमा पनि त स्वास्थ्य तलमाथि हुन्छ यो चाहिँ घर परिवारको चाहिँ अवस्था चाहिँ तलमाथि हुन्छ भने पार्टीको पनि त हुन्छ नि तर अब चाहिँ जब हामीले चाहिँ आइडेन्टिफाई गरिसकेपछि त्यो अब चाहिँ हामीहरूले चाहिँ अब धेरै ढिला चाहिँ हामीले चाहिँ गर्नु हुँदै हुँदैन
समय रहँदाखेरि अब चाहिँ हामी चाहिँ एक्ट गरौँ यो चाहिँ वडाले गर्नुपर्ने काम पालिकाले गर्नुपर्ने काम प्रदेशले गर्नुपर्ने क्षेत्रले गर्नुपर्ने जिल्लाले गर्नुपर्ने प्रदेशहरु र केन्द्र कार्य समितिले गर्नुपर्ने बाँकी काम चाहिँ अब हामीले चाहिँ चाँडै चाहिँ गर्नुपर्यो यो भातृ संगठनदेखि लिएर यी सबै कुराहरु चाहिँ के हो भन्दाखेरि पार्टीको विभागहरुदेखि लिएर हामी सबैले चाहिँ यो चाहिँ अब सकिएसम्म चाँडो चाहिँ अब यसलाई चाहिँ टुङ्ग्याएर चाहिँ अब सबैले चाहिँ काम दिएर हामी चाहिँ अगाडि चाहिँ बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ र अर्को कुरा के हो भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरू र चाहिँ सङ्गठनमा लागेका साथीहरू बिचको पनि एउटा चाहिँ न्यूनतम रूपमा त के छ कोअर्डिनेसन त हुनुपर्छ है सबै यो चाहिँ इलेक्टेड हो भन्दैमा मेरो सङ्गठन भनेको केही होइन भनेर चाहिँ हुँदैन यो चाहिँ दल भनेकै सङ्गठनमा आधारित छ तपाईँ हामीहरू चाहिँ चुनिने के को आधार भन्दाखेरि पार्टीकै कारण हो पार्टी राम्रो भयो भने आउने चुनावहरू अलि सहज हुन्छ हामीहरूलाई पार्टीको इमेज चाहिँ के हो भन्दाखेरि यो चाहिँ पदमा गएकाहरूले चाहिँ राम्रो पर्फर्म गर्यो भने अलि प्लस पोइन्ट होला र चाहिँ पार्टी स्वयं आफैले समग्र रूपमा यो विधि र नियमबाट यो पार्टी चल्यो भने त यसको चाहिँ के हो भन्दाखेरि आउने चुनावलाई हामीलाई चाहिँ सहज रूपमा चाहिँ हामी चाहिँ अगाडि चाहिँ हामी चाहिँ बढ्न चाहिँ सक्ने भएको कारणले गर्दाखेरि म फेरि पनि यो चाहिँ बाँकी रहेको समय पार्टीभित्र एकले अर्कोलाई दोषारोपण नगरिकन एकले अर्कोलाई चाहिँ हिलो छापाछाप नगरिकन सबै यो चाहिँ जो आफू बोल्छ त्यो बोले अनुसार पहिला आफूले पनि गरेर चाहिँ देखाउनु पर्यो यो चाहिँ खालि बोल्ने अनि अरूले चाहिँ लागू गर्नुपर्छ भनेर भन्ने बोल्नेहरूले के गर्नु नपर्ने हो भने चाहिँ पार्टी कसरी चल्छ त्यो कारणले गर्दाखेरि यसमा पनि तपाईँ हामी सबैले चाहिँ यो चाहिँ अलि ठन्डा दिमागले चाहिँ पार्टी रहेन हामी सबैको चाहिँ यो डेमोक्रेसी रहन्छ डेमोक्रेसी नै रहेन भने चाहिँ अनि के गर्छौँ हामीहरू त्यो कारणले गर्दाखेरि अब चाहिँ यो पार्टीलाई चाहिँ जोगाएर जुन त्यत्रो सङ्घर्ष गरेर चाहिँ ल्याएको चाहिँ जुन यो चाहिँ सिस्टम छ यो सिस्टमकै आधारमा अब डेलिभर गरेर विकास निर्माणको यो चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाएर जनतालाई चाहिँ खुस पार्नुको लागि अब हामी सबै लागौँ यदि भन्दै म पुनः एकपटक तपाईँहरूको यो जिल्ला सम्मेलन ऐतिहासिक जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु हस् धन्यवाद जय नेपाल।